बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी प्रतियोगिताको मुख्य प्रायोजन गरे बापत सगरमाथा सिमेन्टले पन्ध्र लाख रूपियाँ उपलब्ध गराउने जानकारी दियो धनगढ़ी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल एकाडेमीले यसअघि गर्दै आएका दुई बेग्ला बेग्ले क्रिकेट प्रतियोगिता डिसिएल र एसपीए कपलाई समेटेर नयाँ प्रतियोगिता घोषणा गरिएको हो प्रतियोगिताका लागि बुधबारदेखि खेलाडी दर्ता सुरु भएको छ राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले बुधबार पत्रकार सम्मेलनकै बीच खेलाड़ी दर्ताको त गरेका छन् खेलाडीहरूको बोलक बोल गरी विभिन्न सहर र व्यावसायिक घरनाको नाममा टोली घोषणा गर्ने आयोजकको तयारी छ राष्ट्रिय खेलाडीहरूको न्यूनतम मूल्य पचास हजार अन्डर नाइन्टिन तथा पूर्व राष्ट्रिय खेलाडीको तीस हजार तथा अन्य खेलाडीको हकमा न्यूनतम बिस हजार रुपियाँ निर्धारण गरिएको छ टोली बनाउन चाहने कर्पोरेट हाउसहरूले भन्दा बढी मूल्य बोलेर खेलाडी किन्न सक्ने आयोजकले जनाएको छ प्रतियोगिताको विजेता टोलीले पन्ध्र लाख रुपियाँ पुरस्कार भने उपजेताले सात लाख रुपियाँ पाउनेछ प्रतियोगिता बापत उठेको रकम कैलालीको फाप्लामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने लक्ष्यका साथ सुरु गरिएको ड्रिम फाप्ला प्रोजेक्टमा सहयोग गरिनेछ धनगढी प्रिमियर लिगका सम्पूर्ण खेलहरू टी ट्वेन्टी फर्मेटमा खेलाइनेछ खेलहरू धनगढी सहरमा अवस्थित एसएसपी क्रिकेट ग्राउन्डमा हुनेछ